यतिखेर हाम्रो प्रेसमा चर्चित अनुहार विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार। थ्याङ्क यू सर। सन्चै हुनुहुन्छ तपाईँ? ठिक छ। भर्खरै राजनीतिक घटनाक्रमहरू चाहिँ कतै न कतै अलिकति फरक दिशामा गइरहेको जस्तो तपाईँ र मैले देख्दैछौँ होइन? हजुर। घटनाक्रमहरू अलिकति तपाईँ र मैले सोचेको भन्दा फरक हुने कि जस्तो देखिन्छ। यही बिचमा श्रम संस्कृति पार्टीको सांसद रुबी ठाकुर चाहिँ उपसभामुख बन्ने सम्भावना 80% बढेर गएको भनेर मानिसहरू भन्दैछन्। तपाईँले यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ? यहाँबाट जाउँ न आज। वास्तवमा यदि रासपाले आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको तर्फबाट अगाडि सारिएकी जेनेरेसन जेड यानि कि जेनजी 25 वर्षीय विद्यार्थी जीवन हुँदै सांसद हुँदै उपसभामुखको खुड्कियो उक्लिन आतुर भएकी र श्रम संस्कृति पार्टीको तर्फबाट क्यान्डिडेटको रूपमा अगाडि सारिएकी संवैधानिक पदको लागि उपयुक्त देखिएकी मधेसको पनि अल्पसङ्ख्यक समुदाय ठाकुर समुदायकी रुबी कुमारी ठाकुरलाई यदि राष्ट्रपालले समर्थन गरेर उपसभामुख बनाउँछ भने सम्भवतः राष्ट्रपालले यो सरकार बनेदेखि यता गरेको सबैभन्दा तारिफयोग्य प्रशंसायोग्य कदम यही हुनेछ। हामी पहिलोचोटि राष्ट्रपाललाई धन्यवाद टक्राउनेछौँ र श्रम संस्कृतिको रुबी कुमारी ठाकुरलाई वाह क्या बात स्याबास बधाई छ, शुभकामना छ, अग्रिम बधाई हार्दिक शुभकामना पनि भनेर अहिलेदेखि भन्न चाहन्छौँ। अब जहाँसम्म मलाई लाग्छ यो देश कस्तो हो भने रात बिते अग्राक पलाउँछ। हर्क साम्पाङले पनि धेरै विवाद नगर्नुहोस्, सर्वसम्मत निर्णय गर्नुहोस् भन्नुभएको छ र सिद्धान्त त हेर्ने हो भने राजनीतिक हिसाबले पनि सभामुख सत्तापक्षको भयो जो बहुमतमा छ। अब व्यक्तिगत रूपमा सभामुख कुनै समय दमन्ना ढुङ्गाना जस्तो, सुभाष कुमार नेम्बाङ जस्ता, तारानाथ राणाबाट रामचन्द्र पौडेल जस्ता अथवा इतिहासमा कृष्णप्रसाद भट्टराई जस्ता व्यक्तित्वहरू, कृष्णबहादुर महरा सभामुख हुनुभएको थियो। एमसिसी टेबल नगरेको हुनाले कृष्णबहादुर महरा त अहिले भ्रष्टाचारी करार हुने गरी पक्राउ पूर्जीमा पनि परिसक्नु भएको छ। आज उहाँलाई पक्राउ पूर्जी जारी हुनुको कारण एमसिसी नगरेर पनि हो भनेर तपाईँले अन्यथा लिनु पर्दैन। तर यी भए इतिहासका कुरा। तर अहिले त सबै पदको क्वालिटी घटेको छ। अब स्वयं सभामुख पदमा जाने व्यक्तिको 125 तोला सुन, 12 ठाउँमा जग्गा घडेरी, करोडौँको ब्याङ्क ब्यालेन्स, अस्वाभाविक सम्पत्तिका कुराहरू चलेको छ। उहाँको सुमेरु ट्राभल्स एन्ड टुरको कुरा चलेको छ होइन। मैले भन्न खोजेको क्वालिटीका कुरा छोडिदिनुहोस्। अब 2048 सालमा ठाकुर समुदायकै अर्थात् मधेसी अल्पसङ्ख्यक समुदायको तर पोलिटिकली परिपक्व दृष्टिकोण त उहाँको पछि भद्दा भयो। तर राजनीतिक हिसाबले खारिएका कानुनी ब्याकग्राउन्डका महन्त ठाकुरलाई उपसभामुख बनाएदेखि 48 पछिको एउटा नयाँ इतिहास अहिले ठाकुरकै नाउँमा दोहोरिँदैछ र यो कुरोमा ऊ पछाडि नहटोस्, टस्टो बस नगरोस् र उपसभामुखको रूपमा उहाँलाई श्रम संस्कृतिले अगाडि सारेर यसमा जति प्रशंसा गरे पनि थाकिँदैन हर्क साम्पाङज्यूको। उहाँले उदार दिल लिएर, जबकि उहाँले अब उपसभामुख भने त संवैधानिक हिसाबले राज्य मन्त्री सभाको पद हो होइन। भोलि संवैधानिक परिषदको उहाँ सदस्य हुनुहुन्छ। त्यो हिसाबले राज्यको भागभण्डा लाग्दा यदि न्यायोचित ढङ्गले जाने हो भने राष्ट्रपालले राजदूत पनि वास्तवमा श्रम संस्कृतिलाई दिनुपर्ने हुन्छ अथवा अख्तियार निर्वाचन आयोग, मानवाधिकार आयोगमा पनि उहाँहरूको नियुक्तिमा हक लाग्छ। तर अब के गर्दा भोलिको कुरा सत्तापक्ष त होइन नि, किनभने राष्ट्रपालले एउटा सिद्धान्त बमोजिम प्रतिपक्षलाई यो पद आउँछ। प्रतिपक्षको हिसाबले कि त नेकपा एमालेलाई दिनुपर्छ, पुरानो दललाई नदिने भन्ने नीति बनाउनु भएको छ। राप्रपा कौनसा नयाँ दल हो? पञ्चायतकाल गुजारेर पञ्चेहरूको क्लबको रूपमा आएको, अहिले खिँदै भाँसिँदै गएको यो पार्टी 48 सालमा त विधिवत रूपमा यो पार्टी स्थापना भएको छ भन्ने बित्तिकै 47 सालमा स्थापना भएको राप्रपा पनि नयाँ शक्ति होइन। रासपा अस्ति जन्मियो, श्रम संस्कृति पनि भर्खरै जन्मिएको हो। त्यो हिसाबले र राप्रपा खुदै रासपाको बी टिम जस्तो देखियो। प्रतिपक्ष चेतना छैन। रासपाले जे भन्छ वाह क्या बात भन्छन्। अनि राप्रपाको तर्फबाट संसदीय दलको नेता पनि हुन नसकेको रासपा जस्ता देखिन्छन्। अब मैले थाहा पाएसम्म त ज्ञानबहादुर साई हो ज्ञानेन्द्र साईजी आफ्नै लागि देउसी भैलो खेल्न जानुभएको थियो अरे। भरे उहाँले त्यो कुरा बुझ्नुभयो, उहाँले त्यो हतार कानुन बुझ्नु भएको रहन्छ। उहाँले चाहिँ
दुईवटा फरक पार्टीको भन्ने बित्तिकै म नै किन नहुने भनेर जानुभयो। तर फरक पार्टी मात्रै होइन, फरक लिङ्ग र फरक समुदायको हुनुपर्छ। अर्थात् खस आर्य यदि सभामुख हो भने गैर आर्य मान्छेलाई उपसभामुख बनाउनुपर्छ, यदि पुरुष भयो भने महिला बनाउनुपर्छ भन्ने न्यूनतम चेतना र ज्ञान पाएपछि उहाँ छाँगाबाट खसे जस्तो हुनुभयो। त्यो आधारमा राप्रपाले पनि बाहिर देखिए जस्तो लबिङ गरेको बुझिँदैन। लेङदेनले चाहिँ सरस्वती लामा, सरस्वती तामाङको पक्षमा गर्नुभएको छ, तर ज्ञानबहादुर साईको जोड नभएको भन्ने कुरा आयो। तर एउटा कुरा चाहिँ के भने जसले जति भनोस् अहिले श्रम संस्कृति राजनीतिक रूपमा प्रतिपक्षी दल हो। राजनीतिक रूपमा दुईवटा प्रतिपक्षी छन्, एउटा एमाले छ जस्तो रामबहादुर थापा बादल अस्ति संसदको प्रस्तुति हेर्दा पनि चाहे एसपिपीको कुरा गरौँ, चाहे टिओबीको कुरा गरौँ, चाहे जेसुकैको कुरा गरौँ, अर्को दरखरो प्रतिपक्षी भने श्रम संस्कृति हो। त्यसकारण भोलि बेलुकासम्म सबै कुरा शपथ पनि टुङ्गिसक्छ। त्यसकारण आज राति असामान्य उथलपुथल भएन भने र रवि लामिछानेले दायाँ गर्नु भएन भने बालेन पनि रुबी कुमारी ठाकुरकै पक्षमा भन्ने बुझियो। त्यसकारण उहाँलाई चाहिँ अहिले शुभकामना दिँदा हतार हुँदैन, अग्रिम बधाई दिँदा वाञ्छनीय हुन्छ। हामीले यसरी हर्क साम्पाङको एकातिर प्रशंसा भइरहेको कुराहरू वा हर्क साम्पाङले गरिरहेका दूरदर्शी कुराहरूको छलफल गर्दैछौँ, तर हर्क साम्पाङलाई फेरि व्यक्तिगत रूपमा कतै न कतै आक्रमण गरिएको पनि देखिन्छ। यो सायदै मर्निङ सोज द डे भने जस्तै आक्रमणको सिलसिलेवार सुरुवात पनि भन्न सकिएला होइन। उहाँले के एउटा स्टेटस लेख्नुभएछ 2 घन्टा अगाडि, मैले कहाँ पुल बनाउँदैछु त्यो तिमीलाई हेर्न र बुझ्न मन लागे, आफै एकचोटि आऊ न ल। उहाँले फेरि त्यहाँनिर चाहिँ एउटा चिन्ह दिनुभयो र दार्चुला ब्यास 2 दुम्लिङ गाउँमा आऊ न ल, एकचोटि आइदेऊ न, नत्र बढ्ता कुरा नगर भनेर एउटा स्टेटस लेख्नुभएछ क्या। यो उहाँलाई आक्रमण गरिन थालिएको सिलसिलेवार आक्रमणको अन्त्य होस् भन्नका खातिर उहाँले यो लेख्नुभयो कि उहाँले चाहिँ यो ललकार्नु भएको जसले उहाँलाई विरोध गरिरहेछ? के बुझ्नुहुन्छ तपाईँ? यो विकट दार्चुला, सुदूरपश्चिमको विकट दार्चुलाको ब्यास अन्तर्गत दुम्लिङमा जुन ढङ्गले ब्यास 2 दुम्लिङमा ट्विन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन उहाँलाई देश विदेशबाट करोडौँ सहयोग पनि गरे। त्यसलाई चन्दाको धन्दा भनिदिने। हिजो सुम्निमा पारुहाङको प्रतिभा बनाउँदा पनि खोचे थापे लफडा गरे, अनि त्यसपछि महाकालीमा बनाउनु पर्ने अनि कहाँ गएर दुम्लिङमा बनाएको भनेर टाङ्किन अडाएको। मलाई लाग्छ उहाँहरू न्यूनतम मानवीय संवेदना र चेतना नभएको जड किसिमको व्यक्ति हो र उहाँहरू जहाँसुकै पनि हर्क साम्पाङज्यूको टाङ अडाउन तयार हुनुहुन्छ। उहाँले सङ्केत गरे चाहिँ सम्भवतः सेतै दाबी कपाल खुलाएका होइन, पेन्सन इटर, अटेन्सन सिकर टाइपको कुनै व्यक्तिमाथि लक्षित गरेको हुनुपर्छ। सरकारी तेल बेसारले केस पकाएका व्यक्तिको बारेमा उहाँले सङ्केत गरेको। उहाँ अहिले रासपाको हन्डी खाएर करोडपति भएका, गाडी चढेका, महल बनाएका केही धन्दा सेट टाइपका गोदी मिडियाका मान्छेलाई सङ्केत गरेको हुनुपर्छ। अनावश्यक खुनपुत्र गरेका छन्। ए सर, म तपाईँलाई भन्छु, भोक लागेको व्यक्तिको लागि भोजन प्रमुख कुरा हो, स्थान होइन। चाहे तपाईँको सूर्यप्रकाश भोजनालयमा खुवाओस्, चाहे चन्द्रप्रकाश भोजनालयमा खुवाओस्, आखिर भोजन खाने हो नि। यहाँ सवाल ट्विन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने हो। चाहे त्यो ब्यासको त्यो ठाउँमा बनोस्, चाहे महाकालीमा बनोस्, फिजिबिलिटी स्टडी गरेर सर्वेक्षण गरेर सबैतिरको वस्तुस्थिति हेरेर उहाँहरूले कठैबाट त्यो ट्विन विस्थापित गरेर हामी झोलुङ्गे पुल बनाउँ, त्यहाँका दारुण अवस्थामा रहेका यात्रीहरूलाई उद्धार गरौँ भनेर पूर्वमा उदाएको सूर्यले पश्चिममा उज्यालो छर्न खोजेको हो। तर यही मानवीय महान काम यदि हर्क साम्पाङले नगरेर रवि लामिछाने वा बालेनले निर्णय गरे भए भगवान बनाइसक्थे, या शालिग बनाइसक्थे, दिनदिनै आरती उतार्थे, दिनदिनै धुपधुहार गर्थे। तर हर्क साम्पाङप्रति विभेदको चस्पा, दोषी चस्पा, धुलो जमेको, आरोपहरूको धुलो जमेको चस्पा तुरन्त पुस्नुहोस्, म यो कुरा भन्छु। दोस्रो चाहिँ जसले जिन्दगीभरि केही गतिलो काम गरेन, जसको नाममा मुद्दा छ, अख्तियारको मुद्दा सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ, त्यो व्यक्तिले कहिले माओवादी भिजायो, कहिले राजावादी भनेर आफूलाई देखायो। त्यसले हर्क साम्पाङज्यूको बारम्बार खुनकुत्रो किन गर्छ के? देशलाई गजडीहरूको क्लब बनाउने,
अखडा बनाउने अफिम चियरको अखडा बनाउने सोच राख्ने त्यस्तो व्यक्ति जसले प्यालेस्टाइनमा हजारौँ हजार व्यक्तिको हत्या हुँदा वाउ इजरायल अमेरिका भन्छ त्यस्तो व्यक्तिको पनि कुरा गर्नु ऊ त बारम्बार हर्क साम्पाङको आलोचना गर्ने उहाँलाई खुनखुत्रो उतार्ने उहाँको बालको खाल उतार्ने पक्षमा ऊ त जमेर लागेको छ यस्तो ठाउँमा बसिएछ यार यही चाहिँ खतम छ क्या एक ठाउँ बस्यो घाम लाग्दिहाल्छ लाग्दिहाल्छ